भीम रावल उहाँ अध्ययनशील मान्छे हो, मलाई थाहा छ। म उहाँलाई विद्यार्थी कालदेखि चिन्छु उहाँलाई, हैन? त्यस्तो मान्छे भनेको संसदभित्र बोलेको बोलेछ हो त म राजावादी के फरक पर्यो? म कुनै कसैको कुनै नेताको पछाडि लागेर त्यसको झोला बोकेर हिँड्नुभन्दा शाहवंशीय परम्परा अनुसार कुनै न कुनै प्रकारको राजा रहोस्, ताकि हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय अखण्डतामा कसैले पनि भोलिका दिनमा ल्यान्डुप दोर्जे भएर चाहिँ ल्याप्चे नलगाउन् भन्ने सोचका साथ म हो भन्छु। अब त्यसमा के फरक पर्छ? हो, म त थिइनँ त राजावादी। पञ्चायतमा त म राजा र पञ्चायतको विरुद्धमा त मैले पनि यो पार्टीभित्र बसेर मैले पनि सहयोग गरेको त। मेरो ताकतले भ्याएसम्म त मैले गरेको हो त। किन आज म राजा भन्दैछु? राजाका पछाडि जनता थिए, देश थियो, स्वाभिमानी थिए, राष्ट्रप्रति गद्दारी गर्दैन थिए। यो देशलाई बन्धकमा राखेर व्यक्तिगत रूपमा केही लाभ हुँदैछ अथवा केही कसैले अफर गर्दैछ भने त्यसलाई स्वीकार गर्दैनथे, डटेर त्यसको मुकाबला गर्थे। मेरो पनि रगत पसिना मेरा हजुरबाउ कुप्राबाउ रामचन्द्र परसाई भन्ने तपाईँको रामेछापको चाहिँ जुन सिन्धुलीगढीको युद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मेरा पुर्खा छ त। मेरा पुर्खाको पनि यो देशमा योगदान छ त। म प्रतिगामी हुँ र मेरो प्रतिगामी दृष्टिकोणले यो मुलुकको माटो, यो देशको स्वाभिमान, यो देशको अखण्डता, यो देशको राष्ट्रियता संरक्षण हुन्छ भने म प्रतिगामी हुँ। ठुक्क साला हामी 46 साल पछाडि अथवा 17 साल पछाडि फर्किन पाएको भएदेखि आज हाम्रो राष्ट्र स्वाधीन हुन्थ्यो, हाम्रो राष्ट्र स्वतन्त्र। मार्क्सवाद, लेनिनवाद, माओवाद, वर्ग सङ्घर्ष, धनीलाई काट मार, राजालाई फालेर गल्ती गरिएछ कि? यो माटोको माया गर्ने मान्छेहरू यो देशमा नेतृत्वमा पुग्नै पाएन। डलर खाका भरमा सडकमा डुक्रिनेहरू आज तपाईँ देख्नुहुन्छ कहीँ? जाँड नभई हुँदैन, बेलुका भएपछि सुँगुरको मासु र जाँड खाका भरमा रविन्द्र मिश्रले यो देशलाई के बिगारो? रविन्द्र मिश्रको पार्टीलाई आज ध्वस्त गर्ने भनेको यिनै दलहरूले त्यसलाई विकल्प सिर्जना हुन दिएनन्। किन? लोग्नेले चुनाव हारो स्वास्नी ल्याउनु समावेशी त। आज ती प्रदेशहरू जम्मा जम्मी चाहिँ राष्ट्रिय ढिकुटी समाप्त गर्नका लागि बाहेक अरू कुराका लागि त कहीँ पनि देखिँदैन। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सबै व्यक्तिहरू अहिले विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू, हिजो अन्यत्र रहेर महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरू सबै धमाधम राजनीतिमा हाम फलाल्न थाले। अब यहाँलाई यो प्रश्न फेरि मलाई कतिले सोध्छन् भन्ने पनि पर्ला, तपाईँलाई पनि त्यस्तो के लाग्यो राजनीतिमा र यो पटकको चुनावमा म आफै उम्मेदवार बन्छु भनेर लाग्नुभयो? राजनीति जस्तो भएन। हामीले जस्तो कल्पना गरेका थियो, नागरिकहरूले जस्तो कल्पना गरेका थिए, यो लोकतन्त्रपछि अझ गणतन्त्र, राजाको शासन समाप्त भइसकेपछि लोकहितमा, जनहितमा, राष्ट्रहितमा, राष्ट्रिय स्वार्थमा केन्द्रित हुनुपर्ने दलहरू जब देशभन्दा ठुलो व्यक्ति, व्यक्तिभन्दा ठुलो दल, स्वार्थ चाहिँ व्यक्तिको ठुलो, देशको भन्दा व्यक्तिको ठुलो, व्यक्तिको भन्दा दलको ठुलो भनेर जब जान थाले नि, त्यस पछाडि मान्छेमा एक खालको वितृष्णा उत्पन्न भयो। र त्यस पछाडि घटनाक्रमहरूले के देखाउन थाल्यो भने हामी कतै आफ्नै देशमा शरणार्थी हुनुपर्ने परिस्थिति बा निर्माण हुन्छ कि हामी सानो मुलुक छौँ, दुईटा छिमेकी, ठुला छिमेकीहरूको बिचमा छौँ, उनीहरूका आफ्नै स्वार्थहरू छन्, उनीहरू शक्तिशाली राष्ट्रहरूमा गनिन्छन्, उनीहरूको हैसियत विश्वमा नै हाम्रोभन्दा धेरै ठुलो छ, शक्ति राष्ट्रकै रूपमा गनिनेछन्। अब यो दुईटाको बिचमा सामरिक रूपमै धेरै कुराहरू नेपालमा छिर्न थालिसकेपछि, शक्ति राष्ट्रहरूकै स्वार्थ नेपालमा प्रवेश गरिसकेपछि झन् डरलाग्दो परिस्थिति निर्माण भयो। हामीले त एनकेन प्रकारेण जसरी भए पनि आफ्नो जीवन समापन गऱ्यौँ। अब जीवनको उत्तरार्धमा छौँ, केही फरक नपर्ला, धेरै गऱ्यौँ जीवनमा। त्यसले गर्दाखेरि दुःखसँग डराउनु पर्ने मान्छे हामी होइनौँ, डराउँदैनौँ। तर भोलि हाम्रा सन्ततिहरूका लागि, हाम्रा भोलिका भाइ छोराहरूका लागि, हाम्रा नाति पनातिहरूका लागि यो मुलुकको अस्तित्व नै सङ्कटमा, मुलुकको अस्तित्व नै समाप्त हुने परिस्थिति निर्माण भएर भोलि हामीलाई जसरी आज हामी वीर बहादुर पुर्खालाई सम्झेर गर्व गर्छौँ नि, त्यसै गरी भोलि हामी घृणाका पात्र पो हुन्छौँ कि हामीलाई हाम्रा सन्ततिहरूले भोलिका दिनमा सराप्ने दिन पो आउँछ कि, त्यो पनि लागेर हुनसक्छ। नत्र भने काममा, व्यवसायमा लागेका मान्छेहरू जो राजनीतिभन्दा टाढा थिए, राजनीतिको एउटा मतदाताको भूमिका निर्वाह गर्थे, नागरिकको भूमिका निर्वाह गर्थे, तिनीहरूले आज चाहिँ एकाएक राजनीतिमा प्रवेश गर्नुपर्ने कहीँ कतै कुनै ठाउँ मैले देखेको थिएँ। अब अहिले एकजना दलका नेताका अध्यक्षले भन्नुभएको थियो कि
नेता आयो भने गाउँमा चोर आयो भन्छन् भन्ने खालको त्यो एउटा दलदल जस्तो अलि धेरै युवाहरूले नरुचाएको जस्तो पोलिटिक्स भन्ने साथै नाक खुम्च्याउने जस्तो त्यस्तो सेक्टरमा अनि तपाईँहरू नगरिकन त्यहाँ प्रवेश नगरिकन के सफा गर्न नसकिने परिस्थिति निर्माण भयो र अनि त्यही दलदलमा हाम फाल्ने भन्ने हो? होइन नि, यदि त्यही दलदलमा हाम फाल्ने थियो भने 30-35 वर्षसम्म म एउटा राष्ट्रिय दलमा कार्यकर्ताको हैसियतमै भए पनि बसेको मान्छे, मैले त्यो दल त्यागेर स्वतन्त्र भएर किन आउनु पर्थ्यो? त्यो आम नागरिकको दिमागमा, सोचमा, सोचाइमा, दृष्टिकोणमा यदि हामी गरिब छौँ, सबैलाई थाहा छ, हाम्रो ढिकुटीमा पैसा छैन, त्यो पनि सबैलाई थाहा छ, एकैचोटि सबै आवश्यकताहरू पुरा गर्न सकिँदैन, त्यो पनि सबैले बुझेका छन्। तर लिडरले, एउटा नेताले, एउटा नेतृत्व, देशलाई नेतृत्व गर्ने मान्छेले कमसेकम पनि आफ्नो व्यवहारले आफ्ना नागरिकहरूलाई आश्वस्त गर्नुपर्छ, ताकि हाम्रो नेतृत्व गरिराखेको सत्तासीन दल अथवा हामीले भोट दिएर पठाएको दलहरू कमसेकम हाम्रो गरिबी, हाम्रो चाहिँ यो सङ्कट, हाम्रो यो जुन स्थिति छ, गरिबीपूर्ण स्थिति छ, यसलाई निकास दिनका लागि समृद्ध देशको परिकल्पनामा दिनरात खटेका छन् है भन्ने कमसेकम त्यति चाहिँ जनताको मनमा लाग्यो भने उनीहरूले यसरी एउटा विद्रोहको चाहिँ यो स्वतन्त्रको विद्रोहको स्थिति सिर्जना हुँदैन थियो। तर के देखिन्छ त भन्दाखेरि, मैले मात्रै होइन, तपाईँहरूले पनि देखेको हुनुपर्छ, के देखिन्छ त भन्दा दिनै पछि भ्रष्टाचार झन् बढेर गएको। भ्रष्टाचार हिजो जुन जुन ठाउँमा राज्य संयन्त्रका सानातिना ठाउँहरूमा, राज्य निकायहरूमा थियो भने आज सबभन्दा माथिल्लो स्तरमा सरकारमा बसेका टप पोजिसनमा बसेका प्रधानमन्त्रीदेखि, मन्त्रीदेखि, उच्च तहका अधिकृतहरूदेखि लिएर अझ संवैधानिक निकायमा चाहिँ राखेका मान्छेहरूदेखि लिएर न्यायालयभित्र यो झन् बढेर गयो। तपाईँको यो प्रदेश गठन गर्दाखेरि, सङ्घीयतामा जाँदाखेरि तपाईँ एउटा दबावको स्थिति सिर्जना गरेर चाहिन्थ्यो कि चाहिँदैन थियो, यसले यो देशलाई फाइदा पुर्याउँथ्यो कि बेफाइदा पुर्याउँथ्यो, हुनु पर्थ्यो कि हुनु पर्दैन थियो, त्यस विषयमा गम्भीर छलफल काहीँ पनि भएन। विदेशीहरूले बोकाइदिए, उनीहरूका लागि, उनीहरूको स्वार्थका लागि त्यो स्वाभाविक थियो यो प्रदेश। किनभने विखण्डनका लागि, स्थितिलाई सधैँ तरल बनाउनका लागि यो पहाड मधेस हाम्रो चाहिँ जस्तो हाम्रो भूगर्भ, हाम्रो भूगोल जस्तो छ, त्यसभित्र विभाजनका रेखाहरू कोर्नका लागि यो आवश्यक थियो। तर यो कुरा पनि बुझेन। सत्तामा पुग्ने लालसामा जे विदेशीले चाहिँ आदेश दिँदै गयो त्यही मान्दै गए। अब आज ती प्रदेशहरू जम्मा जम्मी चाहिँ राष्ट्रिय ढिकुटी समाप्त गर्नका लागि बाहेक अरू कुराका लागि त कहीँ पनि देखिँदैन। अब यसको अलिकति हाम्रो पछाडिको ब्याकग्राउन्ड हेरौँ है। हामी कहिल्यै कसैका दास बनेनौँ। हामीले हिजो सहयोग गरेका देशहरू, हामीले हिजो चामल धान दिएका देशहरू आज समृद्ध भए, ती देशमा आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गर्न बाध्य हुनु पर्यो। यो अवस्थामा हेर्दाखेरि हामी 7 साल यता अगाडि बढ्न नसकेको हो कि त्योभन्दा अगाडिकै परिस्थिति नै हाम्रो अलिकति यो राजनीतिक, यो हाम्रो सामाजिक संरचनागत मोडल नै अलिकति उपयुक्त नभएको हो कि के कारणले गर्दाखेरि हामी पटक पटक यो राजनीतिक व्यवस्थापनमा, अझै पनि हामी राजनीतिक व्यवस्थापनमा नै लागिरहेका छौँ? यो राजनीतिक दलका हामीले जसलाई चाहिँ सर्वोच्च नेता भनेर मान्यौँ, हाम्रो सामाजिक आर्थिक सबै चिजहरूमा परिवर्तनका प्रमुख सम्भाग भनेका हाम्रा नेताहरू हुन् भनेर हामीले मान्यौँ, ती मान्छे कुनै न कुनै रूपबाट विदेशीको दास हुन पुगे। 7 सालदेखि नै, लगभग 7 सालदेखि नै। तपाईँ हेर्नुहोस् न, कहिले इन्डियाप्रति झुकाव, एउटा सरकार बन्यो, एउटा देशप्रति, एउटा राष्ट्रप्रतिको समर्पण निष्ठा देखिन्छ, त्यसलाई ढालेर अर्को बन्छ, अर्को देखिन्छ। एउटाले उसको स्वार्थ पुरा गर्दिएन भने त्यसलाई ढाल्नलाई चाहिँ विदेशी राजदूतहरूको चलखेल सुरु हुन्छ। अनि यो माटोको माया गर्ने मान्छेहरू यो देशमा नेतृत्व तहमा पुग्नै पाएन। माटोलाई माया गर्ने मान्छेहरू छन्, यो देशलाई माया गर्ने मान्छेहरू पनि छन्। अब तपाईँले, मेरा हजुरबाउले, मेरा कुप्रा बाउले आनामाना घिउ खाएका थिए, मेरो हात सुङ त भन्ने दिन गए। अब तपाईँले जति सक्दो छिटो संसारले जुन रूपमा गरेको आर्थिक उन्नति छ, विज्ञानलाई प्रयोग गरेर गरेको उन्नति प्रगति छ, त्यतातिर यो मुलुकलाई लान सकिएन र यही गरिबीभित्र बस्नु पर्यो भने त योभन्दा झन् खतरनाक रूपमा चाहिँ हामीले हस्तक्षेपहरू बेहोर्नुपर्ने हुनसक्छ। आगामी दिनमा अरू देश अझ खतरनाक। अब यो एउटा लेमेन बुझाइ हुनसक्छ।
हामीले 7 सालदेखि संविधान बनायौँ, अझ 4 सालदेखि नै बनायौँ, त्यो त लागू भएन भलै। 7 सालको बनायौँ, त्यस पछाडि अस्थिर सरकारहरू बने। तर 15 सालपछि एउटा स्थिर सरकार बन्ने एउटा अवस्था थियो। त्यो 17 सालको कदमपछि त्यस पछाडि यो परिस्थिति आयो। 46 सालपछि फेरि एउटा स्थिर सरकार बन्ने अवस्था थियो। त्यो सरकारले नि 5 वर्ष कामै गर्न सकेन। 72-73 पछि त अब ल हुने भयो त भने जस्तो थियो, त्यसले पनि काम गर्न सकेन। हाम्रो कहाँनिर चाहिँ ल्याप्सेस छ पहिल्यैदेखि अहिलेसम्म? तपाईँले भन्नुभयो नि काम गर्न सकेन होइन, काम गर्नै दिइएन। त्यो कसले? विदेशीले मात्र कि हाम्रो स्वदेशी स्वार्थले? यो कस्तो हो भने सत्तामा पुग्ने स्वार्थ सबभन्दा ठुलो कारण भनेको दलहरूको सहनशीलता, सहिष्णुता। मलाई जनताले दोस्रो स्थानमा राखे। त्यसले गर्दाखेरि यो 5 वर्ष मैले सहज र स्वाभाविक रूपमा रचनात्मक सहयोग गरेर सत्तारूढ दललाई सहयोग गर्नुपर्छ। त्यस पछाडि यो सत्तारूढ दललाई चाहिँ विकास निर्माणमा प्राथमिकताका आधारहरू निर्धारण गर्न, यो देशलाई समृद्ध बनाउनका लागि मैले दबाब सिर्जना गर्नुपर्छ, नागरिकहरूलाई जागरण गर्ने काम गर्नुपर्छ भन्ने सोच कहिले पनि आएन। यसलाई कसरी हुन्छ, बहुमत प्राप्त सरकारलाई पनि कसरी हुन्छ गिराएर अनैतिक अस्वाभाविक गठबन्धन सिर्जना गरेर भए पनि त्यसलाई ध्वस्त गर्ने काम 46 साल पछाडिको जुन गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा एकल बहुमतको सरकार बन्यो, त्यो त्यहीँबाट सुरु भयो। जस्तो नेपालको 46 सालको आन्दोलन पनि तपाईँको त्यो स्वाभाविक थिएन। त्यसमा चाहिँ यो बहुदलीय व्यवस्था नमान्ने कम्युनिस्टहरू सोभियत सङ्घको पतनपछि, सोभियत सङ्घमा चाहिँ त्यो ग्लास्नोस्ट र पेरेस्ट्रोइका भन्ने आइसकेपछि शीत युद्धको लगभग समाप्तिको अवस्था थियो, कमजोर बनेको अवस्था थियो। जसरी हुन्छ शान्तिपूर्ण रूपमा सत्तामा पुग्न कम्युनिस्टहरू पनि लालायत थिए। त्यसमा विदेशीहरूले झन् ढाप मार्थे, विशेष गरेर भारतले मारिदियो। चन्द्रशेखर आएर भाषणै गरेका हुन्, तपाईँलाई थाहा छ। तपाईँको नाकाबन्दी नै सिर्जना गरिदियो, नेपाललाई डरलाग्दो नाकाबन्दी सिर्जना गरिदियो र तपाईँको प्रारम्भ भयो यो देशमा बहुदलीय व्यवस्था। राजाले विदेशीहरू सामु घुँडा टेक्नुभन्दा नेपालीहरूकै अगाडि म घुँडा टेक्छु भनेर राजा वीरेन्द्रले घुँडा टेके, छोडिदिए, संविधान बन्यो। अब त्यो संविधान बनिसकेपछि जसरी उनीहरूले यो देशमा त्यति बेला भएको राज्य सत्ता परिवर्तनका लागि काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर चाहिँ आन्दोलनमा गएका थिए, उनीहरूले चर्लक्कै विदेशीलाई छोडिदिएर काङ्ग्रेस कम्युनिस्टभित्र नि एक खालको यो मुलुकको समृद्धिलाई मात्रै ध्यानमा राखेर अगाडि बढेको भएदेखि सायद नेपालमा आज हामी भनेका यहाँ चाहिँ विद्युतीय रेल चढ्दै हुन्थ्यौँ होला, हाम्रो 20-30 हजार मेगावाट विद्युत विदेशीलाई बेच्दै हुन्थ्यौँ होला, राम्रा राजमार्ग बनेका हुन्थ्यो होला, पहाडमा सुविधा सम्पन्न गाडी जाने परिस्थिति निर्माण भएको हुन्थ्यो होला, ठुल्ठुला 5 स्टार होटलहरू सोलुखुम्बुदेखि लिएर कर्णाली प्रदेशका चाहिँ जुम्ला हुम्लामा पनि बन्ने परिस्थिति निर्माण। त त्यतातिर गएन, केवल स्वार्थ, केवल सत्ता स्वार्थ। त्यसको लागि विदेशीले प्रयोग गरे, प्रयोग भइदिए। सत्तामा बसेका मान्छेहरू पनि अब तपाईँको गिरिजाप्रसाद कोइरालाको सरकार ढल्नुपर्ने कुनै कारण थियो र? बहुमत सहितको सरकार थियो नि। तर त्यो नटिक्नुको पछाडिको कारण भनेको स्वदेशी मात्रै, यहाँ हाम्रो आन्तरिक कारण मात्रै हो त? तपाईँ गिरिजाप्रसाद कोइरालाको सरकार बन्ने बित्तिकै एमाले चाहिँ के भन्छ यो कर्मचारी आन्दोलन सुरु गरिदियो। कर्मचारी भनेको के हो? जो सत्तामा पुग्छ उसको स्थायी सरकार भनेको उसले ल्याउने नीतिहरूको चाहिँ कार्यान्वयन गर्ने तह होइन। त्यहीभित्र चाहिँ त्यत्रो विशृङ्खलता उत्पन्न भयो, त्यत्रो कर्मचारी आन्दोलन सुरु गराइदियो। जबकि शिशु भर्खर प्रारम्भ संविधान लागू मात्रै भएको थियो। तपाईँको संसदमा चाहिँ प्राडो पजेरोको संस्कृति सुरु भयो, सुत्केरी भत्ता पुरुष सांसदहरूले लिन सुरु गरे, लाउडा धमिजा काण्ड जस्ता चाहिँ ठुल्ठुला काण्डहरूको चाहिँ प्रारम्भ भयो, भएन? त्यसले गर्दा के देखियो त भन्दा यो मुलुक र यो मुलुकको माटोप्रति जिम्मेदारी लिएर राष्ट्रको नेतृत्व गर्छु भन्ने मान्छे नेपालमा रहेनछन् भन्ने भयो। अब सँगसँगै त्यो माओवादी जनयुद्ध सुरु भयो 2012 त्यो पनि विदेशीहरूकै इसारामा थियो। नत्र भने आजको व्यवस्था त बहुदलीय व्यवस्था, चुनाव लड्न पाउने संसदीय व्यवस्था त त्यति बेला पनि थियो नि। माओवादी लडे पनि थियो, तर उसको पहुँच पुगेन, पैसा थिएन उसँग त्यति बेला। डर त्रास धम्कीले मान्छेहरूले चाहिँ भोट दिने परिस्थिति पनि थिएन। विदेशीहरूले उक्साइदिए, लजा हामी तँलाई सहयोग गर्छौँ। यो देश जति तरल हुन्छ त्यति विदेशीलाई फाइदा हुन्छ, उनीहरूले लगाइदिए। उनीहरू पनि सत्ताका लागि गए।
जुन कुरा आज पुष्टि हुँदैछ। शेरबहादुर देउवाको पार्टी नेपाली कङ्ग्रेस हाम्रो प्रधान शत्रु भनेर दस्तावेजमै किटान गर्नेहरू आज शेरबहादुर देउवालाई त तपाईको चाहिँ तपाईँ बुढो अब सक्नुहुन्न भन्नुपर्ने ठाउँमा कृपा गरेर तपाईँ भइदिनु पर्यो भनेर आफू कम्युनिस्ट हुँ भन्नेहरूले यत्रो वर्ष चाहिँ माधव नेपाल लगायतका चाहिँ झलनाथ खनाल त्यही पार्टी अन्तर्गत प्रधानमन्त्री भएका मान्छेहरूले पार्टी फोडेर संसदीय व्यवस्थामा असंसदीय क्रियाकलाप गरेर तपाईँको गरेर त्यो स्थिति सिर्जना भयो। अदालतले प्रधानमन्त्री तोकेर बनाइदियो। अदालतले प्रधानमन्त्री त्यो यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यति भन्न सक्थ्यो होला, तिमी संसदमा गएर बहुमत सिर्जना गरेर जाऊ, तर नामै तोकेर भनिदियो। भनेपछि त्यहाँसम्म अब त्यो कुनै संरचना नै बाँकी बसेन कि त्यहाँनिर अब विदेशका लागि काम गर्छु भन्ने व्यक्तिहरू हाबी भएको हो, त्यो भन्न खोज्नु। त्यो बाहेक त अब डर होला, त्रास होला, स्वार्थ होला, पैसा होला, विभिन्न कुरा होला, तर विदेशीको दासत्वलाई म स्वीकार गर्दिनँ, म मेरो माटोलाई माया गर्छु भन्ने मान्छे चाहिँ देखा परेन। त्यो कुरा सत्य हो। अब यो घटनाक्रम एउटा निहालौँ। जस्तो 52 सालको माओवादी आन्दोलनले सिर्जना गरेको परिस्थितिभित्र अब यो पछि दरबार हत्याकाण्ड पनि भयो, त्यसभित्र पनि कारकहरू होलान् विभिन्न, त्यसप्रति यहाँको बुझाइबाट नि म आउँछु, किनभने देश किन बनेर भने समीक्षा गर्दै जाने हो। त्यो पार्टमा माओवादी आन्दोलनले देशलाई के दियो जस्तो लाग्छ कि यो केवल सत्ता स्वार्थको लागि भएको भन्ने कुरा अहिलेको घटनाक्रम सहितले पुष्टि गर्छ? केही पनि दिएन। यो मुलुकको राष्ट्रिय स्वाधीनता, यो राष्ट्रको राष्ट्रिय स्वाभिमान, यो देशको राष्ट्रिय आत्मसम्मान, यसका आत्मनिर्भर हुनुपर्ने चिजहरू जति वर्षभित्र यसले चाहिँ आफू आत्मनिर्भर भएर बस्न सक्ने परिस्थिति थियो, त्यसलाई माओवादीले ध्वस्त गरिदियो। अरू केही पनि गरेन मेरो नजरमा। संघीयता दियौँ हामीले, के हो ए बाबा फेरि तपाईँ कुरा गर्नुहुन्छ के हो समावेशिता? तपाईँ सुन्नुहोस् न, समावेशिता भनेको त यो देशमा बसेका सबै नागरिकहरूको कुरा सुनेर यो देशका सबै नागरिकहरूको भलो हुने खालको क्रियाकलाप पो समावेशिता। तपाईँ लोग्नेले चुनाव हारो स्वास्नी ल्याउनु समावेशिता? समावेशिताका नाममा भुत्लोभाङ त्यो संसदको सांसदको कर्तव्य अधिकार आदि इत्यादि केही पनि नजान्ने, बोल्न पनि नजान्ने, त्यहाँ कुरा उठाउन पनि नजान्ने, अधिकार के हो कर्तव्य के हो त्यो पनि भन्न नजान्ने, त्यो मान्छेलाई संसदमा लगेर सांसद बनाएर त्यो तल भत्त खुवाउनु, त्यो हो समावेशिता? त्यसलाई समावेशिता भन्ने? यो देशमा कति विद्वानहरू होलान्, कति विज्ञहरू होलान्, भूगोलका विज्ञ होलान्, यो भूगर्भभित्र नेपालको धरतीभित्र कति महत्त्वपूर्ण र अमूल्य चिजहरू छन् भनेर प्रधानमन्त्री मन्त्रीले जान्ने कुरा हो कि भूगोलविदले जान्ने कुरा हो? त्यसै गरी तपाईँको हाइड्रो पानी जलस्रोतसँग सम्बन्धित विज्ञले जान्ने कुरा हो कि मन्त्री हुने बित्तिकै जलस्रोत मन्त्री हुने बित्तिकै त्यसले जान्ने विषय हो? त्यस्ता मान्छेहरू कहाँ छन् आज? त्यस्ता मान्छेलाई विदेश पलायन गरेर आफ्ना एसम्यानहरू, पार्टीको झन्डा झोला बोकेर हिँडेका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई लिएर आएर समावेशिताका नाममा संसदभित्र छिराएर पार्टीको संसदीय दलको नेताले अथवा एउटा नेताले भने बमोजिमको आधारमा गएर भोट दिने त्यो मान्छेलाई तपाईँ समावेशिता भन्नुहुन्छ? समावेशिता भनेको त सब समाजले, देशले, राष्ट्रले, हरेक नागरिकले त्यो आफूलाई चाहिँ त्यो समावेश, म पनि समावेश छु भन्ने कुरा बुझ्नु पर्यो, परेन? अनि 54 जना नेताको श्रीमान श्रीमती नै संसदमा पुगेको अवस्था छ। अब यसमा यहाँले दिनुभएको तर्क म नाजवाब छु, किनभने दलहरूको व्यवहार त्यस्तै छ। तर अब त्यसो भए यो 17,000 को बलिदानबाट प्राप्त यो संविधान सभाबाट संविधान आएपछि चाहिँ के हुन्छ भन्ने जुन थियो नि, यो फगत केही रहन्छ मिथ्या झुटो र अनाहकमा मानिसहरूले ज्यान गुमाएको रहेछ। हुनु चाहिँ पर्थ्यो, हुनुपर्ने थियो। लाज शरम, आफ्नो बोलीको मर्यादा, मैले बोलेको कुराको चाहिँ मर्यादा हुनुपर्छ, मैले बोलेको हो भन्ने त्यो चाहिँ जुन एउटा हुन्छ नि उत्तरदायित्व लिन सक्ने क्षमता भएका हाम्रा नेताहरू हुन्थे भने त्यो हुन्थ्यो। तर अब त्यो रहेन। त्यो देशका नेताहरूमा त्यो स्थिति देखिँदैन। त्यसले गर्दा निराश छन् मान्छे, निराश छन्। अलिकति जानेका, बुझेका, पढेका, लेखेका, अलिकति समाजमा सक्रिय भएर काम गरेका मान्छेहरू एकदमै हतोत्साही छन्। त्यसैले हुनसक्छ आजको परिस्थितिको कारणले त्यसैले मान्छेहरू स्वतःस्फूर्त रूपमा स्वतन्त्र भएर उम्मेदवारी दिँदैछन्। त्यसलाई अन्यथा किन लिनु पर्यो?
त्यसमा म आउँछु। अब अहिले यतापट्टि हेरौँ 62-63 को आन्दोलन पछिको फेजमा जति बेला 62-63 को आन्दोलन हुँदै थियो त्यति बेला म पनि 18-20 वर्ष पुगिसकेको थिएँ। त्यो हिसाबले त्यति बेला उठेको नारा संहिता चाहियो भन्ने त्यति हदसम्म थिएन, सक्रिय राज संस्थाको विरुद्धमा थियो। अब अहिले यहाँ दुई थरी विचारहरू आइरहेको छ। एउटा चाहिँ यो राज संस्थालाई त्यसरी विदाई गरिनु, जनमतको आधार नभइकन विदाई गरिनु एउटा त्यो गल्ती भयो कि भन्ने खालको कुराहरू पनि छ। अर्को चाहिँ होइन, वंशवादको आधारमा कोही व्यक्तिलाई किन देशको चाहिँ नि बागडोर सुम्पिने, जोसुकै व्यक्ति सक्षम छ भने त्यो व्यक्ति किन नहुने भन्ने कुराहरू चाहिँ आइन्छ। यसमा कसरी हेर्नुहुन्छ दुईवटा कुरा? होइन, सबैभन्दा म फेरि पनि तपाईँलाई भन्छु, समग्रतामा मान्छेले खोजेको के? मान्छेले विकास खोजेको हो, समृद्धि खोजेको हो, नागरिकहरूलाई चाहिँ एउटा सुसंस्कृत समाजको निर्माणमा आवश्यक पर्ने सबै चिजहरू खोजेको हो भने के अरे एलिजाबेथलाई आज कतिवटा राष्ट्रहरूले, कमनवेल्थका सबै राष्ट्रहरूले महारानीमा मानेर बस्दा पनि फरक परेको छैन। उनीहरू गर्व गर्छन्, हाम्रो महारानी भनेर गर्व गर्छन्। हेर्नुहोस्, कमनवेल्थ राज्यका जति पनि देशहरू छन्, होइन, अलिखित संविधान हुँदाहुँदै पनि संसारका राम्रा राष्ट्रहरू, विकसित राष्ट्रहरूको रूपमा चाहिँ बेलायतलाई लिइन्छ, होइन। तपाईँको शक्ति राष्ट्रहरू यिनीहरूले जसलाई गाली गर्छन्, जुन राष्ट्रहरूलाई चाहिँ साम्राज्यवादी भन्छन्, त्यहाँ जान मान्छे ट्रकमा कुहिएको लास भएर भए पनि त्यहाँभित्र छिर्नलाई प्रयत्न गर्छन्। आज नेपाली भनिसकेपछि हामीलाई चाहिँ एउटा घृणाको स्थितिले हेर्ने स्थिति सिर्जना भयो। यिनीहरू त यस्तो चाहिँ मान्छे मार्ने देशका चाहिँ नागरिक हुन् भने जस्तो स्थिति सिर्जना भयो। पहिला नेपालीको शान थियो, शौकत थियो। त्यसले गर्दाखेरि गणतन्त्रले नेपाललाई, यो गणतन्त्र प्रारम्भ भइसकेपछि यसले उदाहरणीय प्रस्तुति गर्न सकेको भए यो राज्य निकायहरूले, राज्यले भनौँ न, राज्यले यदि त्यो दिन सकेको भएदेखि आज गणतन्त्रको पक्षमा राजालाई फालेर गल्ती गरिएछ कि भन्ने मान्छे निक्लिन्थे, हुन्थ्यो। कसको दोष? अहिले यो अब एउटा मानक बनाइदिएको छ क्या यहाँ, जस्तो युवा पुस्ता अथवा तपाईँ भनौँ तपाईँ जत्तिकै व्यक्तिहरू जो हिजो दल चाहिन्छ यो परिवर्तनलाई भनेर लाग्नुभयो र पछि होइन दलहरूले बाटो बिराए यिनीहरू सुध्रिँदैनन् भन्नेबाट स्वतन्त्रबाट हुन्छ कि कसरी हुन्छ, यिनीहरूलाई या सुधारौँ भएन भने आफै लागौँ भनेर लाग्नुभएको अवस्था छ। यो अवस्थामा अहिले तपाईँहरूले लिनुभएको विचार, सिद्धान्त, नीति जे छन्, तपाईँहरू जस्तो धेरै व्यक्तिहरूले लिनुभएको, त्यसमा त यिनीहरू त प्रतिगामी हुन्। राज संस्था ल्याउनु भनेको त प्रतिगमन आउनु हो, फेरि पनि देश पछाडि धकेलिनु हो भन्छन्। अब अगाडि जाने चाहिँ फेरि एउटा स्थापित केही देखिन सक्दैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो मानक? त्यो सुन्नुहोस्, त्यो भन्ने मान्छेहरू भनेको को हो भने, हिजो मैले एउटा लेख हेर्दै थिएँ। विगत लामो समयसम्म चाहिँ बाहिर यो मोफसलमा, बाहिर पहाडतिर मास्टरी पेसा गर्नुहुने, अहिले यो नेपालमा लोकतन्त्र र गणतन्त्रका लागि नागरिक अगुवाको रूपमा सडक तताउनु हुने एकजना मान्छेले हिजो एउटा लेख लेख्नु भएको छ। यो स्वतन्त्रहरूको सम्बन्धमा रविन्द्र मिश्रलाई टार्गेट गरेर लेख्नु भएको छ, तर सबैलाई भन्नुभएको छ। त्यो प्रतिगामी भन्ने त्यही सोच बोकेका मान्छे हुन्। उहाँहरू यो देशमा मास्टर भएर हिँड्नुभयो नि। उहाँहरूले यो देशमा विज्ञान चाहिन्छ, वैज्ञानिक चाहिन्छ, एउटा सुसंस्कृत युवा सिर्जना गर्नुपर्छ, त्यसले चाहिँ समाजका लागि, राष्ट्रका लागि मेरो दायित्व छ भन्ने कुरा बुझोस् भन्नपट्टि कहिल्यै पनि लाग्नु भएन। उहाँहरूले के पढाउनु भयो? मार्क्सवाद पढाउनु भयो, माओवाद पढाउनु भयो, तपाईँका द्वन्द्ववाद पढाउनु भयो, भौतिक के अरे द्वन्द्ववादी चिजहरू पढाउनु भयो, सङ्घर्ष पढाउनु, वर्ग सङ्घर्ष पढाउनु भयो, गरिबले धनीलाई काट्नुपर्छ, मार्नुपर्छ भन्नेतिर लाग्नुभयो। सबै धनी हुनुपर्छ भन्ने होइन, जो धनी छन् तिनीहरूलाई मारिदिने, तिनीहरूलाई सफाया गरिदिने, तिनीहरूको सम्पत्ति लुट्ने हो। त्यस्तै ती राक्षसी प्रवृत्तिका मान्छेहरू आज रविन्द्र मिश्रले यो देशलाई के बिगारो? रविन्द्र मिश्रको पार्टीलाई आज ध्वस्त गर्ने भनेको यिनै दलहरूले त्यसलाई विकल्प सिर्जना हुन दिएनन्। किन? उहाँ सोझो दृष्टिकोण बोकेर, मेरो आफ्नो दृष्टिकोणमा सोझो दृष्टिकोण बोकेर यो देशको सेवा गर्छु भनेर आएको मान्छे हो। तर भइदियो के? त्यहाँबाट चाहिँ जब सम्पूर्ण ठाउँबाट चाहिँ निष्क्रिय भएका विभिन्न दलहरू छोडेर चाहिँ एउटा अवसरको खोजीमा बसेका अवसरवादीहरू स्वार त्यहाँभित्र प्रवेश गरे र त्यसलाई यसरी गोलमटोल गरिदिए कि रविन्द्र मिश्र आज त्यो पार्टीबाट चाहिँ राजीनामा दिने पर्ने परिस्थितिमा आउनुभयो। उहाँले त्यो रविन्द्र मिश्रको व्यक्तित्वलाई, कुनै पनि उनको क्रियाकलापलाई गाली गरेका छैनन्, नराम्रो भनेका छैनन्, तर त्यो प्रतिगामी भयो, त्यसैले सिद्धियो भन्ने हिसाबले लेखेका छन्।
म त ठाडै भन्छु, यदि यो प्रतिगामी, म प्रतिगामी हुँ र मेरो प्रतिगामी दृष्टिकोणले यो मुलुकको माटो, यो देशको स्वाभिमान, यो देशको अखण्डता, यो देशको राष्ट्रियता संरक्षण हुन्छ भने म प्रतिगामी हुँ। राजा आउँछ भन्नु चाहिँ प्रतिगमन हो भने सुन्नुहोस् न, मलाई त्योसँग मतलब छैन। के कुरामा म प्रतिगामी हुँ, मलाई कसले प्रतिगामी भन्छ, मसँग आएर बहस गरे हुन्छ। अग्रगमनवालाहरूले जब अग्रगमन देखाउन सक्दैनन्, पश्चगमनको क्रियाकलाप गर्छन्, परिवारवाद अनि व्यक्तिवाद र आफ्ना आसेपासे वरिपरिका भन्दा बाहेक अरू कोही पनि देख्दैन। मुलुक आज आर्थिक सङ्कटमा छ, किन सङ्कटमा पर्यो त्यो देख्दैन। यो सङ्घीयता हाम्रो लागि साँच्चै अनुत्पादक भएको हो कि के हो, यसो एकचोटि बसेर छलफल गरौँ, त्यो कहीँ देख्न पाइँदैन। हामी बोलिरहेका छौँ, कहीँ कतै देख्न पाइँदैन। यो देशमा हामीले लिएको आर्थिक जुन बाटो छ त्यो नै गलत पो भयो कि, यसको विज्ञहरूलाई बोलाएर एकचोटि छलफल गरौँ, त्यो पनि कसैले देख्दैन। विकसित राष्ट्रहरू कसरी विकासमा चाहिँ पुगे, तिनीहरूले गरेको क्रियाकलाप के थियो, त्यहाँभित्र चाहिँ इमान्दारिता थियो, आर्थिक अनुशासन थियो, सादगी थियो, के थियो, त्यो पनि हेर्दैन। 70-80 जनाको लावा लस्कर लगाएर तपाईँ जहाँ उत्र्यो त्यहाँ माला भिर्ने भन्दा बाहेक अरू काम गर्दैन। त्यो अग्रगमन, त्यसलाई हामीले अग्रगमन भनिदिनु पर्ने। चुनावमा भोट माग्न जाँदाखेरि पैसा खर्च नगरी म मलेसियामा पठाउने, खाडीमा पठाउने भनेको के हो? अर्काको देशमा चौकीदार, अर्काको देशमा नोकर, अर्काको देशको चाहिँ हरुवा, अर्काको देशको चरुवा बनाउन चाहिँ युवाहरूलाई पठाएर तिनीहरूले पठाएको पैसामा मोज गर्नेहरू अग्रगामी हुन् भने मलाई पश्चगामी हुने, अरू के गामी तपाईँले भन्दै हुन्थ्यो, त्यो गामी हुन मलाई म तयार छु, म त्यही गामी हो। ल, उनीहरूको भनाइको आधारलाई मैले यहाँनिर दिएँ, मैले भने त। अब यो त्यसो भए यो जस्तो पछिल्लो 30 वर्ष हेरियो, पञ्चायतको हामीले अवधि हेरियो, पञ्चायतमा केही संरचना बनेका थिए महेन्द्र हुने अवधिसम्म। त्यस पछाडिका 15वटा सरकार अस्थिर बने त्यो अवधिमा, पञ्चायतको 30 वर्षमा। गणतन्त्रको अथवा भनौँ यो बहुदलको 47 पछिका पनि त्यस्तै 25-30वटा सरकार बने। ती सरकारहरू पनि अस्थिर बने। देश कहिल्यै स्थिर हुन सकेन, देशले कहिल्यै स्थिर रूपमा काम गर्न सकेन। यो भित्रको कारण के होला? तपाईँलाई म अघि तपाईँको प्रतिगामीलाई अझै एउटा जवाब दिन्छु। अफगानिस्तान तपाईँ देखिरहनु भएको छ। आज अफगानिस्तानी नागरिकहरूलाई गएर तपाईँ सोध्नुहोस् होइन, प्रतिगमन हिजोको स्थिति फिर्ता भएर त्यहाँ राजा सहितको हिजोको स्थिति आउँदाखेरि उनीहरू खुसी हुन्छन् कि दुखी हुन्छन्? आज त्यो राष्ट्रको अवस्था हेर्नुहोस्। एउटा समृद्ध थियो, विकासको गतिमा अगाडि बढिरहेको राष्ट्र थियो। आज विकसित राष्ट्रहरू त्यहाँ छिरे, रुस छिरो, अमेरिका छिरो, त्यस पछाडि चाइना छिरो, आफ्ना स्वार्थ लडाए। आज त्यसको विच्छेद अवस्था तपाईँ देखिरहनु भएको छ। यही आज तपाईँ प्रतिगामी के थाहा? 15-20 वर्ष पछाडि हामीले हामी 46 साल पछाडि अथवा 17 साल पछाडि फर्किन पाएको भएदेखि आज हाम्रो राष्ट्र स्वाधीन हुन्थ्यो, हाम्रो राष्ट्र स्वतन्त्र हुन्थ्यो। म नेपाली भनेर विश्वमा चिनिन पाउँथेँ। म नेपाली, मेरा वीर पुर्खाले चाहिँ कसैको अधीनमा नराखेको मुलुकको स्वतन्त्र नाग, त्यो भन्ने दिन आयो भने के हुन्छ? त्यो आउँदैन भनेर ग्यारेन्टी गर्ने को छ? मलाई ल्याउनुहोस्, मेरो अगाडि एकचोटि ल्याएर बस्नुहोस्, म पनि अग्रगामी हुन्छु। ल, ल्याउनुहोस्। यो देशमा को विद्वान छ त्यस्तो जसले मलाई आएर चित्त बुझाउँछ कि अबको 20-25 वर्ष पछाडि यो देश स्वतन्त्र रहन्छ? कसैले आँखा लगायो भने हामी त्योसँग सामरिक रूपमा युद्ध गर्न, लडाइँ गर्न सक्छौँ। ल, को छ? ल, मलाई ल्याउनुहोस्, खोजेर ल्याउनुहोस्, म त्योसँग एकचोटि बहस गर्छु। आज युक्रेन हेर्नुहोस्, हामीभन्दा कति विकसित राष्ट्र थियो त्यो। संसारभरिका मान्छेहरू यही नेपालभित्र कति नेपालीहरूले इन्जिनियरिङ, डक्टर सारा त्यही युक्रेनमा गरेर आउँथे। आज त्यो विध्वंसले कसलाई घाटा भयो? अमेरिकालाई, युरोपलाई कसलाई घाटा हुँदैछ? कति नागरिक मरे त्यहाँभित्र, कति सामरिक रूपमा कति कमजोर बनाइयो। अरूलाई त फाइदा छ नि। रुस जति कमजोर हुन्छ त्यति अमेरिकालाई फाइदा होला, रुस जति कमजोर हुन्छ युरोपलाई फाइदा होला। तपाईँ दुईटालाई लडाइँ दिएर आज आफ्नो अस्तित्व, आफ्नो चाहिँ शक्तिलाई चाहिँ अझ प्रबल बनाउनलाई चाहिँ शक्ति राष्ट्रहरू छन्, देखिरहेछ दुनियाँ, संसार उदाहरणमा चाहिँ आइरहेका छन्। त्यति कुरा पनि नबुझिकन गर्ने मान्छेहरूले मलाई प्रतिगामी भन्छन् भने मैले किन डराउनु पर्यो? हो, म प्रतिगामी हो, मलाई मेरो डर त्यही हो। यहाँको यो जवाब सठिक छ। मैले जान्न खोजेको चाहिँ यही पार्टमा यो सबै कुराहरू युवा पुस्ताको मानसिकतामा भरिएको छ। आजका युवालाई सबै यो चाहिँ हिजो जसले देश बनायो, पृथ्वीनारायण शाहदेखि सबै राजाहरूले यो देश बनाए, ती व्यक्तिहरू रहँदाखेरि चाहिँ
होला कि भन्ने पार्टमा त्यो त्यो त प्रतिगामी भन्ने छ। अनि यतापट्टिको पार्टमा हेरौँ न त भनियो भनेदेखि त्यहाँ परिवारवाद, नातावाद, त्यो स्वार्थदेखि देखिँदैन। अनि ती सबै युवाहरू विरक्त लाएर उता खाडीतिर जाने हो कि विदेशतिर भासिने हो कि अझ भनौँ अब पढाइ भन्दै विदेशमा चाहिँ नि उतैतिर गएर उतै सेटल हुने हो कि देश छोडेर भाग्नुपर्ने अवस्थामा छन्। अनि यो परिस्थितिमा जुन यो भनिराखेका छन् तपाईँले भन्नुभएको जस्तो यही प्रतिगामी भन्ने, तिनीहरूलाई के हो त यो कारण के हो, किन यस्तो हुन्छ यो भनिदिनु त। यो ए बाबा, जसले सत्ताको स्वाद चाखिराखेको छ, कतिजना नागरिक अगुवाहरू त हिजो उनीहरूले बोलेका कुराहरू आज शरम लाग्ने, लाज लाग्ने परिस्थितिबाट गुज्रेका छन्। त्यो लाज ढाक्नका लागि पनि यस्तै बोकाइदिन्छन् प्रतिगामी, राजावादी, फलानुवादी। म त थिइनँ त राजावादी, पञ्चायतमा त म राजा र पञ्चायतको विरुद्धमा त मैले पनि यो पार्टीभित्र बसेर मैले पनि सहयोग गरेको त, मेरो ताकतले भ्याएसम्म त मैले गरेको हो त। किन आज म राजा भन्दैछु? त्यो राजा फालिसकेपछि यो जनताले, मैले अघि पनि तपाईँलाई भने, मानसिक रूपमा व्यवहारमा नदेखियोस् तर पनि हाम्रा नेताहरू भक्तिपूर्ण अभियानमा छन्, यो देशलाई माया गर्छन्। ढिलो चाँडो समय लाग्ला तर यो देश बन्छ। कहीँ तपाईँ आश्वस्त हुने कुराहरू तपाईँ देख्नुहुन्छ? कसैको बोलीमा त्यो कुराहरू देख्नुहुन्छ? छैन। देश बनाउने भन्दा पनि अब त फरक पार्टी विचार सिद्धान्त भएकाहरू एकै ठाउँ बसेर चुनाव कसरी जित्ने, को प्रधानमन्त्री र यो देश कसरी लुट्ने, यो देशको चिन्ता भएको मान्छे तपाईँ देख्नुहुन्छ? अनि आज आएर तपाईँ चाहिँ राजावादी हो त म राजावादी, के फरक पर्यो? म कुनै कसैको कुनै नेताको पछाडि लागेर त्यसको झोला बोकेर हिँड्नुभन्दा शाहवंशीय परम्परा अनुसार कुनै न कुनै प्रकारको राजा रहोस्, ताकि हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय अखण्डतामा कसैले पनि भोलिका दिनमा ल्यान्डुप दोर्जे भएर चाहिँ ल्याप्चे नलगाउन् भन्ने सोचका साथ म हो भन्छु। अब त्यसमा के फरक पर्छ? हो म भन्छु। बाहिर उठ्न बाँची खान नदेलान् फेरि, यहाँ त त्यस्तो पो छ त चलन। त्योसँग डराएको भए, पञ्चायतकालमा राजासँग र पञ्चायतसँग डराएको भए, त्यस पछाडिका दिनहरूमा माओवादीसँग डराएको भए के हुन्छ? सबभन्दा ठुलो कुरो मृत्यु हो। म मृत्युलाई पनि जितेर अजय भइसकेको मान्छे हो। मलाई डर लाग्दैन, सत्य कुरा बोल्न मलाई डर लाग्दैन। मैले त चुनौती दिएको छु त, ल्याउनुहोस् न तपाईँ सत्तामा बसेका मान्छे लिएर आउनुहोस्, मसँग बस, मलाई चित्त बुझाइदियो भने भइहाल्यो। म पनि त यो देशको नागरिक हुँ। म बाहिरबाट लिएर आएको अङ्गीकृत नागरिक त होइन त। मेरो पनि रगत पसिना, मेरा हजुरबाउ कुप्रा बाउ रामचन्द्र परसाई भन्ने तपाईँको रामेछापको चाहिँ जुन सिन्धुलीगढीको युद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मेरा पुर्खा छ त, मेरा पुर्खाको पनि यो देशमा योगदान छ त। किन डराउनु पर्यो मैले? हो त्यस्तो ताकतवर कोही छ, यो प्रतिगमनले मुलुक समाप्त हुन्छ नगर भन्ने आँट भएको कोही छ भने आएर मसँग बसेर बहस गरे भइहाल्यो नि। अनि अब यतापट्टि हेरौँ अहिलेको परिस्थितिमा। अब अहिले यो उकुस मुकुसका बिचमा तपाईँहरू उदाउन खोज्दै हुनुहुन्छ स्वतन्त्रको रूपमा, उनीहरू दलीय रूपमा त्यहाँ विचार नीति नमिलोस्, जसरी हुन्छ गठबन्धन गरेर जसरी हुन्छ चुनावमा जित्नु परोस्, एक थान मन्त्री खानु परोस् भन्ने दिशामा गएका छन्। त्यो अवस्थामा स्वतन्त्र व्यक्तिहरूको उदय, त्यस पछाडि उनीहरूले त्यहाँनिर यस्ता व्यक्तिहरूको जुन जर्जर स्वरूप जुन बनाएका छन्, त्यो स्वरूपमा दिन सक्ने धक्का कसरी सिर्जना होला भन्छन् क्या मलाई यो देशका आम नागरिकहरूसँग विश्वास। यो देश 4 वर्षदेखि तपाईँहरूसँग म निरन्तर बोलेँ के म यो तपाईँहरूसँग बोलेको भनेको यो तपाईँहरूको भिडियो हेर्ने, तपाईँहरूको यो युट्युबमा लगेर युट्युब च्यानलमा लगेर हेर्ने मान्छेहरूका लागि मनोरञ्जन गराउन म बोलेको हुँ कि म कि चर्चामा आउन बोलेको हुँ? र मलाई अब चर्चाको किन आवश्यकता छ? मैले चर्चा किन कमाउनु पर्यो? त्यो चर्चाले मलाई दिने के हो? चर्चा कमाउनु त सत्तारूढ दलहरूसँग नजिक हुनुपर्ने नि। यिनै मान्छेहरूको पछि लागेर हिँडेको भए यसरी बोल्न सक्छु, हजुर म हजुरको जे भने पनि म मान्छु भनेर गएको भने त भए त तपाईँहरू सानातिना टुकुचे पत्रकारहरू आएर मसँग लिनुहुन्छ, मलाई ठुल्ठुलाले बोलाउँथ्यो होला नि, कान्तिपुरले बोलाउँथ्यो होला, नागरिकले बोलाउँथ्यो होला, अरू ठुल्ठुला च्यानलहरूले बोलाउँथ्यो होला, ठुल्ठुला चाहिँ के अरे यो ट्विटरमा चल्ने चाहिँ पत्रकारहरूले बोलाएर इन्टरभ्यू लिन्थ्यो होला। त्यो त छैन। म त भुइँ मान्छे, भुइँ मान्छे चर्चा पनि चाहिएको छैन। एकातिर डर छ, बोल्छु, त्रास पनि छ, त्यो पनि बोल्छु भने के का लागि?
म तपाईँहरूलाई मनोरञ्जन गराउनका लागि बोलेको कि तपाईँहरूलाई पैसा आउँछ भनेर बोलेको? तपाईँहरूलाई पैसा आउँछ त्यसबाट म पनि अलिअलि भाग पाउँछु भनेर बोले पनि होइन। उल्टै म तपाईँहरूलाई नास्ता चिया नास्ता खुवाएर पठाउँछु मेरो घरमा भने के का लागि त? यो जागरणका लागि। र मलाई के लाग्यो भने यो जागरणले नागरिकहरूभित्र एउटा चेतनाको स्तरमा परिवर्तन गर्यो। मलाई लाग्छ त्यो कुरा। सयौँको सङ्ख्यामा म आज तपाईँको मेसेन्जरमा, व्हाट्सएपमा, भाइबरमा हजारौँ मान्छेहरूसँग चाहिँ म कन्ट्याक्टमा छु। उनीहरूले मलाई मेसेज गर्छन्। छोड्नु त हुन्न नि। तपाईँ साँच्चै हो नि। त्यो चेतना कहाँबाट? उनीहरूलाई त्यो चेतना भर्ने चेतनाकै लागि त म बोलेँ। म जस्ता अरू पनि बोले, चेतनाकै लागि बोले। र आज के देखियो भन्दा काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा कहिल्यै पनि कुनै चर्चा नकमाएको एउटा मान्छेले महानगरपालिकाको मेयर जित्यो। पहिलोपटक चुनावमा सहभागी भएको व्यक्तिले राजनीतिक त्यस्तो कुनै चाहिँ उसको पृष्ठभूमि पनि छैन। उसका बाबुबाजे भएको पनि देखिँदैन। उमेर पनि भर्खर 32 भर्खरको मान्छे छ भने मैले बोलेका कुराहरूको परिणाम त त्यहीँ खोज्ने होइन। मैले बालेन शाहभित्र मैले बोलेको कुराहरूको चाहिँ परिणाम मैले बालेनसँग खोज्न पाउँदिनँ। त्यो बालेनको जितमा मैले बोलेका कुराहरू जोडिएका छैनन् होला त? विदेशबाट हजारौँ छोराछोरीहरूले चाहिँ यी दलहरूबाट पार लाग्दैन, यी दलहरूमा नजानुस्, तपाईँहरू के अरे बालेनलाई, स्वतन्त्र बालेनलाई भोट हाल्नुहोस् भनेर चाहिँ दबाब सिर्जना गरे। अहिले पनि त गर्छन् नि ती छोराछोरीहरू जो आज विदेशमा गएर चाहिँ एउटा श्रमजीवीको रूपमा स्वाभिमानी पुर्खाका त्यस्ता सन्तान आज विदेशमा गएर अर्काको देशमा गएर ढाबामा र ती अनेक खण्डमा काम गरेर बसेकाहरूलाई त भित्र दुखेको त छ नि। फेरि पनि हुन्छ। त्यही चेतना हो। अब यो प्रसङ्गमा नि जस्तो अहिले हाम्रो बिग्रिएको कारण चाहिँ जो विज्ञ व्यक्तिहरू, जो तपाईँहरू जत्तिकै हिजो विभिन्न क्षेत्रमा रहनु भएर केही राजनीतिक रूपमा चेत भएको व्यक्तिहरूले त्यो नेतृत्वलाई घचघच्याएर यो ठिक यो बेठिक भनेर नभनिदिएको, अथवा भनौँ समाजका विभिन्न अगुवा व्यक्तिहरूले राजनीतिक रूपमा सचेत राजनीतिक नेताहरूलाई चाहिँ तपाईँहरूले गर्नुभएको यो बाटो ठिक भयो, यो बेठिक भयो भनेर नभनिदिएको कारणले, हजुरी गरेको कारणले गर्दाखेरि यो क्रमशः यो परिस्थिति, क्रमशः त्यो नेतृत्व भ्रष्टीकरण हुने, क्रमशः त्यो नेतृत्व चाहिँ विदेशीको दलाल हुने अवस्थामा पुगेको हो, अथवा उनीहरूको दोष छैन, यो नेतृत्वको जो नेतृत्व उत्पादन गरिन्छ त्यो नै त्यस्तो भयो? दुईटै कुरा हो। तपाईँको जो स्वाभिमानमा बसेको विज्ञ छ, विचारवान मान्छे छ, विद्वान छ, त्यो मान्छे यी मान्छेहरूसँग गएर चाहिँ जी हजुरी गर्न चाहँदैन। जी नहजुरी गरिसकेपछि उनीहरूले ती मान्छेहरूलाई खोज्दैन। तपाईँलाई म एउटा कुरा भनौँ, मैले सामाजिक सञ्जालमा हेर्ने गर्छु युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला। उहाँ पटक लेख्नुहुन्छ, धेरै पुस्तकहरू लेख्नु भएको छ। उहाँका मैले 2-4वटा पुस्तक पनि हेरिसकेका छु। यो देशप्रति उहाँको निष्ठामा कहीँ पनि शङ्का गर्ने ठाउँ छैन। यो माटोप्रति उहाँ चाहिँ सजग हुनुहुन्छ, यो माटोप्रति माटोको प्रेम गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। विज्ञ हुनुहुन्छ, लको प्रोफेसर भए पनि उत्पादनसँग सम्बन्धित धेरै विषयहरूमा उहाँले आफ्ना कुराहरू लेख्नुहुन्छ। उहाँलाई झलनाथ खनालको प्रधानमन्त्रीत्वमा तपाईँको के भन्छ यो अटर्नी जनरल बनाइयो, महान्यायाधिवक्ता बनाइयो। उहाँले राम्रै गर्नुभएको थियो। त्यति बेला उहाँले त्यो अफिसमा धेरै उदाहरणीय काम पनि गर्नुभयो, थाहा छ। उहाँ सायद मलाई लाग्छ आज नेपालमा प्रोफेसरहरू, कानुनका प्रोफेसरहरूलाई हेर्ने हो भने उहाँलाई 1 नम्बर, मेरो दृष्टिकोणमा म उहाँलाई 1 नम्बरमा राखेर हेर्छु। सर्वोच्च अदालतमा आजभन्दा 15-20 वर्ष अगाडि उहाँलाई पुर्याएको भए, मलाई कहिलेकाहीँ त्यो लाग्छ, पुर्याइदिएको भए, राम्रा मान्छे खोजेर लाने यदि यो प्रचलन भएको भए, यो मुलुकप्रति जिम्मेवार चाहिँ हाम्रा नेताहरू यो मुलुकप्रति जिम्मेदार र यो मुलुकको समृद्धितिर चाहिँ ध्यान दिने मान्छे भएका भए त्यस्ता मान्छे विज्ञ खोजेर लान्थे होला। तर लगेको झोलामा पैसा हालेर लाने मान्छेहरू, तपाईँका किचन क्याबिनेटमा गएर तपाईँका श्रीमती रिजाइदिने मान्छेहरू, तपाईँले जे भने पनि म फैसला गरिदिन्छु भन्ने मान्छेहरू। अख्तियारमा कस्ता मान्छे लगे? अख्तियारमा जो मान्छेले यिनै नेताहरूको चाहिँ भ्रष्टीकरणको चाहिँ अनुसन्धान गरेर कारबाही गर्नुपर्ने यिनीहरूले नियुक्ति गरेर लिएर जान्छ। त्यहाँ अझ पार्टीगत रूपमा, दलगत रूपमा भागबन्डा गरेर लिएर जान्छन्। कोटा निर्धारण, जयबहादुर चन्द भनेको काङ्ग्रेसको कोटा,
यो प्रेम राई भनेको एमालेको कोटा, अनि अर्को के मधेसी भनेको मधेसी दलको कोटा, यो देश बन्छ? तपाईँलाई लाग्छ यो देश बन्छ? अब अहिले प्रधान न्यायाधीश आफै न्यायको कठघरामा हुनुहुन्छ, उहाँको जुन त्यो महाअभियोग पनि मङ्सिर 27 मा उहाँले अवकाश पाउने, त्यो अवधिसम्म त्यो स्वाभाविक हो। यो संविधानमा कति ठुलो खोट छ भन्ने कुरोको उदाहरण त्यो हो। सुशीला कार्कीले राम्रो काम गर्न खोज्नुभयो, हठात उहाँ कतै काहीँ बदनाम नभएको प्रधान न्यायाधीश, हठात उहाँलाई चाहिँ महाअभियोगको प्रस्ताव दर्ता गरेर उहाँलाई काम गर्नबाट रोकियो हो। त्यस पछाडि तपाईँको यी मान्छे बजारमा अहिलेका यी राणा जो प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश थिए, यिनको बारेमा पहिल्यै चर्चा थियो। यिनले 50 करोड रुपियाँ बोकेर लिएर गएर चाहिँ प्रधान न्यायाधीश भएका भन्ने हल्ला बजारमा पहिल्यै थियो, पैसा बुझाएर भएका भन्ने कुरा पहिल्यै चर्चा भनेका पनि छन्, प्रशस्त चर्चा थियो त्यो चिजको। यिनीहरूले तिनलाई बनाए, प्रधान न्यायाधीश बनाए। त्यस पछाडि पनि त्यो 50 करोड त उनले उठाउनु पर्थ्यो, त्यो देखियो। त्यो कुराहरू चाहिँ मुद्दा फैसलामा, न्यायाधीश तोक्ने कुरामा, यी आदि इत्यादिमा उहाँको चाहिँ ती विषयहरू नआएको भन्ने चाहिँ होइन। उहाँलाई म पवित्र एकदम सेतो मान्छे भनेर भन्दिनँ, त्यो आएको थियो। तर यदि ऊ मान्छेलाई अहिले लगाइएका जति पनि आरोपहरू छन् ती सत्य हुन् भने उनलाई अब अदालतबाट काम गर्न रोकेपछि सबै कुरा उहाँलाई माफी भयो, मैले माफ पाउनुभयो। त्यसरी त अहिले अब अर्थमन्त्री पनि राजीनामा दिएपछि सिद्धियो त आर्थिक अपराध त्यत्रो अब तपाईँ संसदीय समिति बनाइदियो, भोलि त्यसले चोख्याइदिन्छ, उहाँ फेरि मन्त्री हुन आउनुहुन्छ भनिसके। फेरि यदि छानबिन समितिले निर्दोष भन्यो भने आउनुहुन्छ मन्त्री भनिहाल्छ। आजसम्म संसदबाट यो गलत हो भनेर लेखा समिति भने त्यत्रो सार्वभौम चिज छ, देखाउनुहोस् आजसम्म को कारवाहीमा परे। राजस्वका कत्रा ठुल्ठुला मुद्दाहरू, देश राजस्व छली गर्नु भनेको, राजस्व खानु भनेको, त्यो कत्रो मुद्दा थियो, अरबको मुद्दा, ती सब फैसला भएका छन्। त्यसमा कसैको पनि ध्यान छैन। राज्यले गर्ने काम गर्नुपर्ने जो निकाय थियो नि, हेर्नुहोस् कहिलेकाहीँ म सामाजिक सञ्जालमा हेर्छु, एउटा ट्राफिक सहीले आफूलाई तोकिएको ड्युटी गरौँ भने त्यहाँ बिचरा नागरिकले चाहिँ उहाँलाई यति बधाई दिएको त्यो दिएको देखिन्छ क्या। त्यो दिनुपर्ने चिजै होइन, किनभने उसलाई त तोकिएको जिम्मेवारी हो नि। त तोकिएको जिम्मेवारी गरौँ भने त त्यो त स्वाभाविक हो नि, त्यसलाई अस्वाभाविक मान्नु। तर यहाँ अस्वाभाविक, त्यसलाई कसैले तोकिएको काम गरौँ भने चाहिँ त्यो चाहिँ अस्वाभाविक भयो क्या। विकसित राष्ट्रहरूमा के हुन्छ भने जसले अस्वाभाविक किसिमको काम गर्छ, कानुनभन्दा विपरीत क्रियाकलाप गर्छ, त्यो निन्दनीय हुन्छ, त्यो दण्डनीय हुन्छ। हाम्रोमा यहाँ के हुन्छ भने जसले त्यो चाहिँ निन्दनीय र दण्डनीय काम गर्छन् उनीहरू पुरस्कृत हुन्छन्। राष्ट्रपतिबाट चाहिँ सुनको त्यो के भन्छ, त्यो मेडलहरू थाप्न पुग्छन्, विभूषणबाट चाहिँ विभूषित हुन्छन् ती मान्छेहरू, होइन? तर त्यो गर्छन्। तर एउटा सिपाहीले आफूलाई तोकेको बहादुरीपूर्ण त्यस्तो काम गर्यो भने सामाजिक सञ्जालमा आश्चर्य क्या, बापरे कसो धन्यवाद छ तपाईँलाई, बधाई छ तपाईँलाई, तपाईँको उत्तरोत्तर प्रगति होस्, तपाईँको राम्रो शुभकामना। त्यहाँ हजारौँको सङ्ख्यामा त्यस्तो देख्न पाइन्छ। यो कस्तो देश होला? यो यस्तो किन हुन्छ? जस्तो ल बहुदल पछिको अवस्था हेरौँ, यी निकायहरू सबै थिए, यो अख्तियार पनि थियो, यो लेखा समिति पनि थियो, यस्ता अनेक सबै निकायहरू पनि थिए। ती निकायहरूले आफ्नो हिसाबले काम गर्दै पनि थिए होलान्। अहिले पनि ती निकाय छन्, अहिले लाचार छन्, त्यति बेला अलिक कम लाचार थिए अथवा लाचारै थिए। तर ती निकाय पहिल्यै पनि थिए, तर भ्रष्टाचारको त्यो इन्डेक्स हामीले हेऱ्यो भनेदेखि चाहिँ त्यति बेला जस्तो छ अहिले पनि त्यस्तै छ, झन्झन बढ्दो छ। के भएको यो चाहिँ? हेर्नुहोस्, पञ्चायतकालमा एउटा कुरा थियो, राजासँग सब डराउँथे, पावर भएको कारणले। सुन्नुहोस्, राजासँग सबै डराउँथे। राज्यको जुनसुकै निकाय होस्, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे त्यो ब्युरोक्रेसी, चाहे न्याय सम्पादनसँग सम्बन्धित मान्छे होस्, अलिकति डगमगाएको परिस्थिति राजालाई महसुस भयो भने राजाले हटाउँथे, सिधै हटाइदिन्थे। त्यो थियो, हुँदैन थियो। राजासँग डर थियो, धेरै ठुलो डर थियो त्यति बेला। अहिले डर समाप्त भयो। अहिले त तपाईँ जसले बढी पैसाको कबोल गरेर नेताहरूको घरमा पुग्न सक्छ त्यो महान हुन्छ। मन्त्री प्रधानमन्त्री बस तपाईँको आजको दिनमा सरुवा बढुवा भनेको त्यो क्षमताको, उसले योसँग क्षमता छ,
यसले राम्रो काम गर्न सक्छ, यसले समाजलाई चाहिँ एउटा साँच्चीको उदाहरण प्रस्तुत गर्न सक्छ, चाहे त्यो सुरक्षामा होस्, प्रहरीभित्रैको कुरा होस्, चाहे त्यो अन्यत्र प्रशासनिक क्षेत्रकै कुरा होस्, चाहे त्यो विकास निर्माणसँग सम्बन्धितै विषय होस्, यो पर्फेक्ट छ, यो इन्जिनियर पर्फेक्ट छ, त्यसैले यो प्रोजेक्ट म्यानेजरका लागि त्यसरी हेरिँदैन। आज एउटा समाचार पनि आएको छ, यो अहिले डिआइजी जो बढुवा गरियो उनीहरू चैतमा चाहिँ आइजी हुनको लागि अहिलेदेखि नेताको घरमा धाउन थालिसके भन्ने कुराहरू आएको छ। हुन त अब अहिले आइजी हुने लाइनमा भएका भनिएका व्यक्ति बिचरा न्याय देऊ भनेर कठघरामा उभिरहेका छन्। यो परिस्थिति अहिलेदेखि उसले अब काम ध्यान देला कि त्यहाँ नेताको कोचै होला? होइन, त्यो लगभग अहिलेको सरकार रह्यो भने बजारमा पुलिस प्रशासनभित्र आइसकेको छ, चर्चा भइसकेको छ। अशोक सिंह भन्ने मान्छे जो अहिले बढुवा हुनुभयो, उहाँलाई एक नम्बरमा ल्याउन चाहिँ के अरे बैकुण्ठ के भन्छ यो बुढा नीलकण्ठ दरबारबाट ठुलो दबाब भयो। तर पनि अब त्यो अरू धेरै सिनियर भएकोले गर्दाखेरि त्यो सम्भव भएन। त्यो सम्भव नभइसकेपछि उहाँलाई 6-7 नम्बर कतिमा ल्याएको छ। तर अब चैतमा हुने यदि यो आइजिपीको प्रकरणमा यही गभर्मेन्ट यही स्थिति रह्यो भने अशोक सिंह आइजिपी हुँदै हुनुहुन्छ। त्यो पनि तपाईँलाई मैले भनिदिन्छु, त्यो फिक्स छ त्यो कुरा। यो परिदृश्यमा जस्तो अब हामीले यही समग्र देशको कुरा हेर्दाखेरि अब कूटनीतिकोमा यसो हेरौँ है त। 3 महिना भयो हाम्रो यहाँबाट भारतका लागि राजदूत भएर गएका व्यक्तिले त्यहाँका विदेश सचिवलाई पनि, त्यहाँभन्दा माथि त कुरै छोडौँ, शिष्टाचार भेट गर्न पनि 2 मिनट समय पाएको अवस्था देखिएन। भारतीय राजदूत नेपालमा आए, राष्ट्रपतिदेखि सर र सबै व्यक्तिहरूलाई भेटे। अब जो व्यक्ति हाम्रो गएका छन् ती व्यक्तिले पनि मलाई यस्तो यस्तो अपमान गरे, म छोडिदिन्छु पद भन्न पनि नसक्ने, अथवा अरू व्यक्ति त्यो सिर्जना त्यसरी हुन नसक्ने। अनि यहाँ चाहिँ फेरि यस्तो हुने र हामी कस्तो खालको चाहिँ कूटनीतिक अभ्यासमा अलि अगाडि नै भन्थ्यौँ अमेरिका परस्त भनिसकेका थियौँ, भारतको यस्तो छ, चीन हामीसँग अलरेडी रुष्ट छ, के अभ्यास गर्दैछौँ हामी? यो यही त खतरनाक अभ्यास गर्दैछौँ त। म तपाईँलाई के इन्डिकेट गरिरहेको छु? तपाईँलाई म निर्देश यो के भन्छ अमलाले देखाएर कहाँ जान खोज्दैछौँ भन्ने कुरा देखाउँदैछु त। भन्नुहोस् त। अब तपाईँले भन्नुभयो नेपालको राजदूतले भारतमा गएर भारतको प्रधानमन्त्रीलाई भेट्न पाउँदैन भन्नुभयो। भारतको प्रधानमन्त्रीले नेपालको राजदूतलाई किन भेट्ने? भारतको प्रधानमन्त्रीको समय भनेको यति महत्त्वपूर्ण समय हुन्छ, उसको त्यो समय 1 मिनटको समयले उसले करोडौँ अरबौँ रुपियाँ फाइदा हुने देशको लागि सोच्ला, योजनाका लागि सोच्ला, अन्य देश विदेशका कुरा सोच्ला। त्यो नेपाली राजदूतलाई दिने समय भनेको त निरर्थक हुन्छ। हली गोठालाको छोरालाई त फुर्सद भयो भने यसो कुनै पार्टी सार्टीमा हायोलोको कुरा हो, नत्र भने यहाँबाट जाने राजदूतलाई के सम्मान? अब तपाईँले भन्नुभयो यहाँ भारतको राजदूत, यो भारतको राजदूतलाई नेपालमा नरिजाउने हो भने प्रधानमन्त्रीमा टिकिरहन सक्छ कोही मान्छे? भोजराज पोखरेल होला सायद, भोजराज पोखरेल सरको एउटा मैले लेखेँ, सचिव हुँदा कि निर्वाचन आयुक्त हुँदाखेरि? निर्वाचन आयुक्त पछाडि उहाँले लेख्नु भएकोलाई एउटा हेरेको थिएँ। भारतीय राजदूतले उहाँलाई भनेको यो कस्तो भोजराजी कस्तो अचम्मको स्थिति छ, नेताहरू आउँछ अरू कुरा केही पनि भन्दैन, भारतीय सहयोगको कुरो गर्दैन, अरू कुरामा सहकार्यको कुरो गर्दैन, भन्छ मलाई मन्त्री बनाइदिए, मलाई प्रधानमन्त्री बनाइदिए भनेर भारतीय राजदूतले मलाई भन्नुभयो भनेर। यो त आइजी बनाउने पनि कसलाई बनाऊ हजुर भनेर सोधे। सुन्नुहोस्, अब प्रचण्डले आफै भनेका थिए प्रधानमन्त्री हुँदा यो माइक्रो म्यानेजमेन्ट तहमा भनेको डिएसपी इन्सपेक्टर सरुवा गर्ने कुरामा चाहिँ नगइदिए हुन्थ्यो नि भनेर लाचारी प्रकट गरेका थिए। त्यसैले तपाईँ त्यो कुरालाई त्यस्तो आश्चर्य नमान्नुहोस्। अहिलेका हाम्रा नेपालका ठुला ठुला मिडियाहरूले त्यसलाई त्यत्रो ठुलो आश्चर्यको विषय मान्दैनन्, तपाईँहरूले मात्रै मान्ने हो, त्यो सामान्य भयो। सामान्य। अब यही विषय फेरि जब राजा विदेशमा जान्थे अर्कै खालको सम्मान हुन्थ्यो, अर्कै खालको चाहिँ नि त्यो शिष्टाचार हुन्थ्यो भन्ने कुराहरू पनि छ नि। राजाका पछाडि जनता थिए, देश थियो, स्वाभिमानी थिए, राष्ट्रप्रति गद्दारी गर्दैनथे, यो देशलाई बन्धकमा राखेर व्यक्तिगत रूपमा केही लाभ हुँदैछ अथवा केही कसैले अफर गर्दैछ भने त्यसलाई स्वीकार गर्दैनथे, डटेर त्यसको मुकाबला गर्थे। त्यो चिजलाई म कुनै पनि हालत यस्ता लेखेर त तपाईँ देख्नुहुन्न, धेरै आएको छ। तपाईँ जानुहोस् न उसलाई भेषबहादुर थापालाई एकचोटि भेटेर गएर कुरा गर्नुहोस् त। राजा महेन्द्र भारत जाँदाखेरि परराष्ट्र के अरे अर्थमन्त्री या परराष्ट्र मन्त्री के हुँदाखेरि डाक्टर भेषबहादुर थापा पनि सँगै जानुभएको थियो। इन्दिरा गान्धीसँगको भेटमा राजा महेन्द्रले बाहिर निक्लिएर भनेको कुराले त्यो मलाई आज पनि गर्व हुन्छ भन्नुहुन्थ्यो। एकचोटि जानुहोस् डाक्टर भेषबहादुरसँग सोध्नुहोस्, सिधा आँखा जुधाएर म स्वतन्त्र राष्ट्रको स्वतन्त्र राष्ट्र प्रमुख हुँ भन्ने आँट गर्थे।
अब हली गोठालाहरूले गर्दैनन्, किनभने यिनीहरूको सत्ता सिर्जना नै तिनीहरूले गरिदिएको, यिनीहरूलाई आज सत्तामा पुर्याइदिने काम नै उनीहरूले गरिदिएको। अरबौँ खरबौँ रुपियाँ नेपालमा ल्याएर एनजिओ आइएनजिओको नाममा बाँडेर मुलुकलाई चाहिँ के भन्छ विज्ञका नाममा नागरिक अगुवा भनेको नागरिकले भोट दिएर जिताएको मान्छे पो नागरिक अगुवा, सोनाम धन्य नागरिक अगुवा। कहाँ गए देवेन्द्र राज पाण्डेहरू? सडक यो मुलुकलाई आज चाहिँ अस्वस्थ र तरल बनाउनलाई, आज यो मुलुकको स्वाभिमान र स्वतन्त्रता डगमगाउनलाई डलर खाका भरमा सडकमा डुक्रिनेहरू आज तपाईँ देख्नुहुन्छ कहीँ? जानुहोस् न इन्टरभ्यू लिनुहोस् उनीहरूसँग। उनीहरूले खोजेको यही थियो, नागरिकहरूलाई उचालेर यो गणतन्त्र र लोकतन्त्र आएपछि के किन हुन्छ भनेर सब अचेतन मनस्थितिलाई चाहिँ भड्काउनेहरू आज कहाँ छन्? जानुहोस्, खोज्नुहोस्, उनीहरूसँग कुरा गर्नुहोस्। चुपचाप छन्, किनभने उनीहरूको जे ड्युटी थियो त्यो पुरा भयो। अब उनीहरूले विदेशी शक्ति राष्ट्रहरूका लागि कुनै पनि काम गर्न उनीहरू महत्त्वविहीन भए। उनीहरूलाई कसैले पैसा खर्च गरेर दिँदैन अहिले। अब त सिधा राज्य सञ्चालन गर्ने चाहिँ मान्छेहरूलाई दिन्छ, त्यसैले उनीहरू आज निरर्थक रूपमा चाहिँ बसे। कहाँ गए नागरिक अगुवा? ठुल्ठुला थिए त। मैले अघि एउटा तपाईँलाई नागरिक अगुवाको कुरा गरेँ, जाँड नभई हुँदैन, बेलुका भएपछि सुँगुरको मासु र जाँड खाका भरमा दुई चारवटा कुरा लेख्न जाने भनेर अर्कालाई खुइल्याउने, अर्कालाई होच्याउने, अर्कालाई सानो बनाउने, त्यस्ता लु लेख्न लो, बेलुका जाँड खान दियो भने त्यस्ता लेखेर पठाउँछन्। यो देशका स्वतन्त्र नागरिक अथवा नागरिक अगुवा विद्वान जसले यो देशलाई चाहिँ खण्डीकरण गर्नको लागि, यो देशलाई अस्थिर बनाउनको लागि मास्टरको जागिर थियो। एउटा स्वाभिमानी नागरिक उत्पादन गर्नुपर्ने त्यो उद्योग थियो, त्यो शिक्षालाई। तर पढाए के? मास्टरबाट सरकारको तलब खाए, तर पढाए के? मार्क्सवाद, लेनिनवाद, माओवाद, वर्ग सङ्घर्ष, धनीलाई काट मार, उद्योगमा जाऊ ताला लगाऊ, चन्दा माग, दिएन भने ठोक, धम्क्याऊ, त्यही पढाएका होइनन्। आज उनीहरू नै नागरिक अगुवा। उनीहरूकै लेख आज ठुल्ठुला पत्रिकाहरूले छापिदिने। किन गर्छ त्यो? सब सुनियोजित हो। यो लेख तैँले छापिदिए भनेपछि मात्रै हामी जस्ताको लेख न कसैले छाप्छ, हामीसँग न कसैले कुरा गर्छ। हामी त भुइँ मान्छे, हामी भुइँ मान्छेको कुरा गर्छौँ। यो देशको माया गर्ने भनेको भुइँ मान्छेहरू। हिजो यो देश जोगाए भुइँ मान्छेहरूले जोगाए, अब यो देश जोगाउन सक्छन् भने भुइँ मान्छेहरूले नै जोगाउन सक्छन्। यो ठुल्ठुला डाक्टर के गरेर आएका, अमेरिकामा पढेर आएका, कहाँबाट पढेर आएका, यो गरेका सब देखिसक्यो। अस्ति एकजना मेरो मित्रले मलाई फोन गर्नुभयो, दाइ तपाईँको यो भूपू पदाधिकारीहरूलाई पनि ठुलो सुविधा दिने गरी चाहिँ निर्णय गरेछ नि सरकारले। मैले भने के गरेछ? राष्ट्रपतिलाई यति, उपराष्ट्रपतिलाई यति, भूपू प्रधानमन्त्रीलाई यति, यस्तो यस्तो दिने निर्णय गरेछ। अनि उसैले मलाई फेरि के भन्यो, भाइ अब उनीहरूको हातमा छ, उनीहरूले लिने दिने त गरिहाल्छन् नि। मैले के भन्यो, दाइ डाक्टर रामवरण यादव डक्टर होइन? एकदम हो, डक्टर पढेर आएका, एमबिबिएस गरेका मान्छे, एमडी गरेका होला, डक्टर हुन्, राम्रा डक्टर हुन्, जनकपुरमा डक्टरी पेसै गरेर बसेका मान्छे हुन्। उनले यो राष्ट्रपति छोडेर गएपछि पनि त्यो डक्टरी पेसा अपनाएर चाहिँ हस्पिटलमा गएर बिरामीहरू जाँच्दा हुँदैन थियो दाइ? मैले भने हुन्थ्यो, तर भुइँ मान्छेहरू धेर भएको देशमा अलिकति पदमा पुगेका विशिष्टहरूले त्यसो गरे भने शान शौकतमा धक्का पुग्छ। त्यस्तो हुँदैन नि त लाटा, त्यसैले त्यो हुँदैन। तिमी बाराक ओबामाको अरू सुशिक्षित र सभ्रान्त मुलुकहरूको जस्तो नसोच न। त्यहाँका नागरिकको चेतनाको स्तर जुन दिन हाम्रो हुन्छ त्यही दिन होला। रामवरण यादवलाई बाटामा भेट्ने बित्तिकै आज माला लिएर गुड्डु कुद्ने मनस्थिति बोकेका मान्छेहरूले उनले के गरे त्यस्तो स्वाभिमानीपूर्ण काम के गरे त भन्ने चाहिँ छैन। तर त्यसरी बोकेर कुद्ने मान्छे भएको देशमा अब एउटा डाक्टरले गएर चाहिँ यत्रो आनन्दको जिन्दगी बाँच्न पाएको छ, पिए चाहिँ उपसचिव कि सहसचिव के लेभलको चाहिँ पिए पाएको छ, अफिस पाइदिएको छ, गर्नु खानु केही पनि छैन। अनि त्यो छोड्छ कसैले लाटा भने मैले हाँसो त्यो मान्छे। अनि मैले त्यो पछाडि यसो विचार गरेँ, कुरा त हो नि त अरूसँग नहोला, यी मन्त्रीहरूसँग निक्लिएर गएर त्यो लोकेन्द्र मगर के भन्ने हुनुहुन्थ्यो, लोकेन्द्र विष्ट मगर। हेर्नुहोस् आज उहाँको त्यो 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 बागवानी त्यो हेर्दाखेरि हो सिर्जना शक्ति भएको र पौरखी हात यो देशको उन्नति प्रगति चाहने मान्छेहरू भनेको त्यस्तो हुन्छ। मन्त्री त ऊ पनि हो नि, होइन?
आफै श्रम गरेर टायर बोकेर माथि चाहिँ त्यो खेती गरिराखेको मैले अस्ति एउटा भिडियोको दृश्य हेरेको थिएँ। त्यस्ता मान्छे पनि छन्। राम्रो छ अहिले। हजुर, किन वितृष्णा भयो उहाँलाई? भन्नुहोस्, उहाँलाई किन वितृष्णा भयो? उहाँलाई किन लाग्यो त्यो? जबकि जनयुद्ध गरेर त्यत्रो महान परिवर्तन ल्याउँछु भनेर लागेको मान्छे। अनि भन्नुहोस् त, त्यसले गर्दाखेरि यी हामी जे कुरा भनिराखेका छौँ यो देशका नागरिकहरूले गम्भीर रूपमा लिन जरुरी छ। अब यस्तोमा अघि हामीले कुरा गऱ्यौँ, राजा हुँदाखेरि डर थियो, त्यो हिसाबले सजग भएर काम गर्थे। तर अब पञ्चायतमा पनि भ्रष्टाचार चाहिँ थियो, केही न केही डर थियो होला। अब आजको दिनमा चाहिँ यो समग्र तमाम यो उकुस मुकुसको बिचमा एउटा डिक्टेटरको रूपमा अब राजा आउने कि संवैधानिक रूपमा राजा आउने कि संवैधानिक रूपमा राजा आउँदाखेरि के नै फरक भयो र यी व्यक्तिहरू अब त झन् हेपेर चुनावबाट आऊ यहाँ, हामी त चुनावले ल्याएको भन्ने छ, भनि पनि राखेका छन्। कसरी चाहिँ नि सुधार हुन सक्छ त भन्छन् क्या? होइन, राजालाई धेरै अधिकार नदिनुहोस्। म राजाको सन्दर्भमा बोल्दाखेरि सक्रिय राजतन्त्र, यो राजतन्त्र म त्यसरी भन्दिनँ। म राजालाई जम्मा तिमी यति अधिकार देऊ, मुलुकको हितभन्दा बाहिर भएका सन्धि सम्झौताहरू खारेज गर्ने अधिकार राजालाई देऊ, बस, अरू केही पनि नदेऊ। राष्ट्र प्रमुख सम्मानपूर्वक हिन्दू राजा भनेर राख। संसारमा 2-3 अर्ब कति हिन्दूहरूको बस्ती होला, तिनीहरूको चाहिँ हिन्दू राजा, हिन्दू सम्राटको रूपमा एउटा राम्रो पहिचान पनि हुन्छ। त्यसले गर्दाखेरि अरू केही नदेऊ, केही नगर, सबै चिज तिमी नै गर। तर यो राष्ट्रलाई बिक्री गर्ने अवस्था आयो, यो राष्ट्रको अहितमा यसको चाहिँ भूगोल खण्डित गर्ने कुरा आयो, यो देशभित्र सामरिक रूपमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने कुरा आयो, त्यस्ता चाहिँ सन्धि सम्झौताका कुरा आए होइन। जस्तो एमसिसीको संसदभित्र प्रवेश गरेर पनि यदि त्यो राजासँग गएर अनुमोदन हुनुपर्ने परिस्थिति भइदिएको भए, यत्रो विद्वानहरू बोलेका बोले थिए, प्रमाणसहित बोलेका बोले थिए। तपाईँको त्यो के भन्छ भीम रावल, उहाँ अध्ययनशील मान्छे हो, मलाई थाहा छ, म उहाँलाई विद्यार्थी कालदेखि चिन्छु उहाँलाई होइन। त्यस्तो मान्छे भनेको संसदभित्र बोलेको बोलेछ। गगनजीले झम्टिनुभयो माथि गएर उहाँलाई एकदमसँगले। त्यत्रो गर्दाखेरि कमसेकम राजासँग अनुमोदनका लागि त्यो पुग्दाखेरि त राजाले विद्वान विज्ञहरू बोलाएर छलफल गराउँथे होला नि त। त्यसको पक्षमा बोल्ने प्रधानमन्त्रीलाई लिएर आएर यिनीहरू यसो भन्छन्, यो कुरा के हो भनेर त सोध्थे होला नि त, परामर्श हुन्थ्यो होला नि। त्यो त भएन। अब रबर स्टाम्प तपाईँको राष्ट्रपति भइसकेपछि मन्त्री परिषदबाट र संसदबाट पारित भएर गइसकेपछि त ल्याप्चे हान्नु पर्यो। त्यो बाहेक त अरू कुनै पनि भूमिका छैन। राष्ट्रपतिको त केही पनि भूमिका छैन नि। तपाईँको सेनाको परमाधिपति भन्ने थियो, त्यो पनि राजेन्द्र छेत्रीले धोती लगाइदिए राष्ट्रपतिलाई। बोल्दैनन्। राजेन्द्र छेत्री यो देशको नागरिक हो, पहिला, त्यस पछाडि सैनिक प्रमुख होला। कुनै युद्धमा गएर यो देशको भूगोल बढाउनका लागि काम गरेको प्रधान सेनापति हुँदै होइन। निरर्थक पैसा खाएर यो देशको चाहिँ गरिबले सागमा उठाएको करको पैसा खाएर बसेको मान्छे हो। त्योभन्दा बढी सेनालाई कसैले बुझ्छ भने म त्यसलाई बुझ्दिनँ, त्यसरी बुझ्दिनँ। त राजेन्द्र छेत्रीले आज जवाब दिनु पर्दैन? उहाँले अमेरिकातिर गएर बस्दिए, उहाँले प्रधान के अरे परमाधिपतिलाई जानकारी गराउनु भएन, उहाँले प्रधानमन्त्रीलाई जानकारी केपी ओलीले चाहिँ तपाईँको रोस्टमबाटै भनिदिए। राजेन्द्र छेत्रीले आएर जवाब दिनुपर्छ। खोइ चाहिँ कोही बोल्दैन, राष्ट्रका कोही मान्छेहरू पनि बोल्दैन। म गृहमन्त्री अहिले हुन्थेँ भने म राजेन्द्र छेत्रीलाई समातेर लिएर आउँथेँ। यो विषय यति गम्भीर विषय, यति दूरगामी विषय तपाईँले के आधारमा यो लेखेर पठाउनु भयो? म समातेर ल्याउँथेँ। राज्य द्रोहको मुद्दा लगाउन सकिन्छ, के आधारमा पठाउनु भयो? सैनिकलाई त्यो गर्ने अधिकार। सेनाले राजनीतिक नेतृत्वलाई स्किप गरेर त्यो खालको एसपिपीमा जुन त्यो पत्र पठायो, त्यो पत्र पठाउने के त्यो सेनामा कुनै ब्याकअप नभइकन अथवा राजनीतिक नेतृत्वप्रति वितृष्णा भएर अथवा विश्वासै नभएर आफ्नो हिसाबले त्यो काम गर्यो? तपाईँ अहिले पनि कुनै पनि जर्नलसँग गएर इन्टरभ्यू लिनुहोस्, भुभु जर्नलहरू, राजेन्द्र छेत्री त्यो भाग्यमानी प्रधान सेनापति हो जसले सेनाले कहिले कल्पनै गर्न नसक्ने बजेट खेलायो। चाहे त्यो विकासको होस्, चाहे अन्य शीर्षक अन्तर्गतका हुन्, चाहे प्रशासनिक नै होस्, त्यति बजेट खेलायो। तपाईँको सार्वजनिक रूपमा चाहिँ भ्रष्टाचारको 1, 2, 3, 4 भनेरै आएका छन्।
तर छानबिन हुँदैन, गर्दैन, कसैले पनि गर्दैन, सब चुप। अनि यो अग्रगमन, यसलाई हामीले अग्रगमन मानिदिनु पर्ने। कसको अग्रगमन? ल्याउनुहोस् न एकचोटि मसँग बसे, म चाहन्छु कुरा गर्न त कोही पनि आउँदैन भाइ, म कराएको कराइ छु। यही हो अग्रगमन। न्याय भनेको, कानुन भनेको, विधि भनेको मान्छे पछि फरक हुन्छ। म त गीत गाउँथेँ, मृत्यु चाहिँ हुन्छ मान्छे पछि। देशभक्त के अरे छोरो मर्दा देशै रुँदो रहेछ भनेर गीत गाउने मान्छे हो। मृत्यु चाहिँ फरक हुन्छ। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद।